Hi everyone, welcome to my YouTube channel. It's me Ruby and I'm Sabi. So आज चाहिँ नि फेरि हामी मुकबाङ लिएर आएको छौं। आजको मुकबाङमा के छ साबी भन्दियौ? हामीसँग चाहिँ पोर्क छ है अनि बोडी र आलुको अनि तामाको दाल छ, दाल तरकारी अनि साग भयो अनि भन्नु प्याज लसुन अनि खुर्सानी अनि त्यसपछि तरकारीसँग खानलाई खाना पनि छ। आज चाहिँ प्यानमा हामीले पोर्कलाई सेकेर सागसँग खानी भनेर खाएको। यो चाहिँ नि त्यो सुकुटीको झोल अचार हो। पिरो छ के त्यो यससँग सागसँग खानलाई थोरै यो ग्रेभी लिएको। अनि त्यसपछि यो टिफिनमा चाहिँ किम्ची बनाएको थिए। सो किम्ची छ खानलाई यो सँग सागसँग हैन। त्यही हो। अनि ड्रिंक्सको लागि चाहिँ जुस छ, ऑरेन्ज जुस। त्यही हो। भोक लागेछ, हामी त के पनि खादैनौँ है ड्युटीबाट आएर। भर्खरै ड्युटीबाट आएको, टायर्ड प्लस हंग्री। राति पनि ढिलो सुतेको। सो बिहान छिटो उठेको। त्यही हो। सो मेरो भिडियोजहरुलाई लाइक गरिदिनु भएको छ, धेरै धेरै थ्यांक यू। कीप सपोर्टिङ अस। सो अब हामी स्टार्ट गर्छौं ल। स्टार्ट। साग पुग्छौ नि ल, पुग है। हातैले राख्ने हो। कस्तो खाम भएर कस्तो भएको छ। सब राख्नु पर्यो नि। यो त यो राख्नु यो पिराल्छ नि। थोरै हाल्नु पर्यो नि। ल यही राखिदिन्छु ल चम्चा। ओ माय गॉड, यो त झर्दो रहेछ त। यहाँनिर हाल झर्छ। भित्र ल फर्स्ट राइड हजुरहरूलाई ल। भोक लागेर कति बेला खाम जस्तो भयो। मिठो। भोक लागेर हेर्नु मर्न लाग्यो। नमर बेकनवाला पनि लिएर आएको थिएँ। बेकनवाला पनि ल्याएको। बेकनवाला पनि खाऊ, त्यस्तो भएको छैन होला। उसलाई चाहिँ गन्ध आएर खासै खानु खोज्दैन। यो पनि उमालेर गरेको मैले बेकनवाला पनि। ओ माय गॉड, भेरी गुड। खस्ला खस्ला भनेको त मेरै हातबाट खस्नु पर्यो नि। भात नि खाऊ। किम्ची हाल्नु भयो। किम्ची त डेन्जर अमिलो भयो क्या। डेन्जर चिसो छ, त्यही भएर फ्रिजमा नराखेको ढिलो अमिलिन्छ भनेर नराखेको एकदम छिटो अमिलो भएछ। फर्स्ट टाइम ट्राई गरेको थिएँ किम्ची, राम्रो भयो है। मिठो भयो। हो न ले निकालेको के किम्ची उयोले झिकेको मैले। उयो हाल्नु पर्यो मलाई नि एउटा। यहाँ हाल्दै त यहाँ एउटा सानोवाला राख्दै ल। कस्तो तगडा अमिलो भएछ। ठुलै छ। भयो। चम्चा दुईटा ल्याउनु पर्ने सानोवाला।
रुको टेस्ट गरौँ खुर्सानी चियर्स खाने खाने लास्टमा आनन्द आउँदैछ भोक मेटेर बिहान चाहिँ के खाँदैन हामीले उसलाई कुदेर बस्यो आउँदैन कति 2:30 भयो क्या है कति बज्यो अहिले भात खानु बोडी र चाइनिज तामाको तरकारी बनायो मिठो भयो टाइट भएको है खुल्ला गर्दैन माइक्रोवेभमा बनाएको खाना हो तर टाइट भएछ सागसँग नै हालेर खान्छ भनेको कि मैले यो टाइटवाला गरेर खाउनु साथी त्यत्तिकै खाने मिल्दैन म त भात लभर हो फेरि जति बेला पनि भात चाहिन्छ मलाई मलाई त यो खाएर नि रफिनको याद आउँछ रफिनले बनाउने भएर काठमाडौँ आएर खानु लाग्यो धेरै हजुर तर मिठो अमिलो भएको है फेरि आज भिजाएको छु अहिले हालेन नुन हालेर मोलेर हालेर राखेको छु हाल्नुपर्छ एकछिनमा Oh my god. ओहो काँक्रा ल्याउँछु भन्दै बिर्सेछु है यस्तो मिठो छ यो सुकुटीको छोप फेरि है यति फाल्न नि माया लाग्छ थ्याङ्क यू भन्दै बिनाजुले थ्याङ्क यू सो मच बिनाजु मैले त कति खाएँ बेकाउनु मलाई खाएको यो हिजोको वाला रहेछ कति नुन टाटो हुने क्या अब यसरी कममा लाउनुपर्छ तर त्यस्तो पिरो भएन खुर्सानी पिरै छैन फेरि आमाले प्लेन गऱ्यो क्या फ्राई खुर्सानीहरू नहालेको सुरुमा त्यही भएर नमरेको के पनि दिन्छ राम्रो
अमिलो भन्दा ठिक्कको वाला मिठो हुने है लागेको यो त डल्लै रहेछ त्यसलाई चाहिँ यसरी खानु पर्यो तिमी त साग खान्थ्यौ त अनि पोर्क इज लभ होइन मैले त फेरि ग्रेभीहरू खान सक्दिनँ यसरी मात्रै हो पोर्क चाहिँ पोर्कलाई लभ भएपछि जसरी नै खानुपर्छ नो यस्तो वाला मात्रै लभ यहाँ हाम्रो मार्केट सुपर मार्केटमा फेरि पाइँदैन क्या यो वाला पोर्क फेरि अलिक टाढो जानुपर्छ अलि होइन धेरै टाढा लाग्छ मलाई त लड्न राखेको यत्रो भएपछि पनि फेरि गाडी राम्रै बन्द भएन के भएको मेरो हाम्रो क्या कहिले कहिले त्यस्तै हुँदैन हाम्रो त सामान खसेको खसै हुन्छ मार्टिनले ओ गड ड्रपिङ द थिङ्स भन्छ रिस साह्रो उसलाई ढ्याङ्ग्दा पनि ढुङ्ग्रो मन पर्दैन सेकेन्ड टाइम यस्तो सेकेन्ड टाइम गर्छ कस्तो बेसरी बल लाएर बोले जस्तो है मार्टिन गुन्द्रुकको अमिलो के हुन्थ्यो होला त्यति अमिलो है गुन्द्रुक त केही होइन किम्ची मन पर्नेलाई त खतरा भयो अलिअलि मन पर्ने के अरे अमिलो मन पर्नेले पर्सिपल्ट खायो हुन्छ मात्र है अलि दिन राखेर शर्मिलाले त भर्खर ताजा ताजा बनाएको वाला मन पर्छ झन् भन्दै थिइन् मलाई चाहिँ मन पर्यो तिमीले भनेको शर्मिलाले भनेको थियो शर्मिला दिदीले भनेको भन्न त मलाई पनि त्यस्तै के साग पनि कुरुम कुरुम जस्तो हुन्छ नि त्यस्तो वाला मन परेको के ल्याट्रेक्क भन्दा यो बेकन धेरै चर्को खाइन खानु माइ गड ठुलो हुन्छ यो बाहिर त ठुलो हुन्छ कसरी खाने पो होला मेरो कस्तो भयो यो पेटलाई आनन्द आयो होला यो खाएको भिडियो हेरेर ठुलमम्मी काठमाडौँको ठुलमम्मी मैले खाना सिकाएको थिएँ कि यसरी
मिठो मान्नुहुन्छ यत्रो साग भएको थिएन थोरै गरेर आएको क्या म त वाममा हाल्नु त्यो सक्ले सागमा चाहिँ ठुलो पुरेमा हो त्यही भएर त्यत्रो ठुलो भएको लसुनको बिरुवा आज चाहिँ विनिङ गेम खेलेको भए चाहिँ मैले जित्थेँ खानै खाएँ मजाले मैले मासु मात्र खाम भन्ने थिएँ होइन दिदी भातै पकाउन भने किन खाने भात पर्दैन भात त खाइरहेको छ हामी होइन भातै खाने बिहान डिस्कस गरिरहेको थियो दुईजना अनि शर्मिलाले त्यही भन्दै थियो स्याबिन त खानै खाने भन्थ्यो खान्न भनेको त तिमी त भन्दै थियो किन खाएको खाली पेटो भएर फेरि हुन्छ भन्दै जुस खाऊ जुस मिठो भयो पेट खुसी भयो मिठो भयो अब आनन्दले सक्यो अन्त हामीले केही पनि बाँकी राखेन किम्ची त रहन्छ नै केही बाँकी राखेन सो थ्याङ्क यू फर वाचिङ आवर भिडियोज लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् धेरै धेरै माया दिनुहोस् किप सपोर्टिङ अस है सो फेरि अर्को मुकबाङ लिएर आउँछौँ हामी मिठो till then bye bye see you in the next vlog love you all